टिक्नेवाला छैन अबको जुन विवाह हुन्छ याद गर्नुहोस् लेखेर राख्नुहोस् अब हुने विवाहहरू भनेको हद्दो गए पाँच वर्ष यदि पाँच वर्ष गयो भनेदेखि भाग्य त्यहाँभन्दा धेरै जाँदैन यदि शास्त्रमा लेखिएको छ तपाईँहरू पढ्नु श्रीमद् भागवतमको एकादश स्कन्द दस वर्ष गयो भनेदेखि जय होस् भन्नु त्यस कारणले गर्दा सन्तान जन्माउनुभन्दा अगाडि केही समय ट्रायल गर्नु केही के केही वर्ष मेरो सम्बन्ध जान्छ कि जाँदैन यदि जीवन लङ टर्म जानु पर्यो भनेदेखि मनमुटाप हुनु नै भएन पत्नी जो आज्ञापति दे भन्नेवाला हुनु पऱ्यो पति हरे कृष्ण नाम जप गर्नेवाला हुनु पऱ्यो एकदम धर्मनिष्ठ धर्मनिष्ठहरूको त यहाँ चाहिँ बर्बादी छ तिमी त धर्मनिष्ठ न श्रेष्ठ तिमी त झन् भोगी तिमी त आफ्नो पत्नी पनि भोग्छौ बाहिरतिर पनि भोगेर हिँडिरहेछौ तिम्रो जीवन कस्तो स्थितिमा हुन्छ थाहा छ तिमीलाई कहिले हेर्या छौ कहिले बुझ्या छौ कहिले सोच्या छौ यो जुन चलिरहेको युग छ यो युगमा जन्मन लागिरहेका सन्तानहरूको महादुश्मन टाढा हुँदैनन् रे उनीहरूको महादुश्मन उनीहरूलाई नै जन्म दिलाउने जन्मदाता मातापिता हुन्छन् भनेर शास्त्रमा बताइएको छ ल हेर्नुहोस् त अब जन्मिने सन्तानहरू जो छन् उनीहरूका महादुश्मनहरू महाशत्रुहरू त उनीहरूकै मातापिता जसले उनीहरूलाई जन्माउँदैछन् दुश्मन खोज्न पर गइरहनु पर्दैन तिम्रै घरमा हुनेछन् अब कसरी मानिसहरूको मनमा यो प्रश्न उठ्न सक्दछ सा। मातापिता कसरी दुश्मन शास्त्रमा त बताइएको छ मातापिता त देवतासमान पूजनीय हुन्छन् हो अन्य युगमा मातापिता देवतासमान पुज्ने तर यो जुन वर्तमान भयानक युग छ कलियुग यो युगमा मातापिता पिता पुतनाभन्दा पनि खतरनाक राक्षस राक्षसनी भएर आएका छन् पुतना राक्षसनी माता र त्यसै गरी आएर बकासुर पिता भएर आएका छन् अब कसरी अब यसको स्पष्टीकरण दिउँ आजकल पति पत्नीको सम्बन्ध एकदम धरात्मय छ प्राय अधिकांश घरहरूमा हामी देख्न सक्दछौँ कि पतिपत्नीको सम्बन्ध चौपड छ मैले सबैको भने होइन धेरैको अधिकांशको पतिपत्नीको सम्बन्ध एकदमै जाला कि नजाला जस्तो स्थितिमा हुन्छ न पत्नीहरू पतिपरायण छन् न पतिहरू धर्मपरायण छन् हेर्नुहोस् है युगको प्रभाव कस्तो शास्त्रमा बताइएको छ पतिहरू धर्मपरायण बन्नु र पत्नीहरू चाहिँ पतिपरायण बन्नु र शास्त्रमा यतिसम्म पनि बताइएको छ यदि पतिहरू धर्मपरायण भएनन् भने पनि पत्नीहरू चाहिँ पतिपरायण हुनु भनेर शास्त्रमा बताइएको छ अब यो कुरा कसले मान्छ आज मान्छ कसैले पनि मान्दैन यदि पतिहरू गलत आचरणमा लाग्दछन् धर्माचरण विरुद्ध लाग्दछन् भनेदेखि पत्नीहरू उनीहरूभन्दा दुई खण्ड धर्माचरण विरुद्ध लाग्दछन् किन भन्दाखेरि अब कानुनै यसै गरी बनेको छ नियम नै यसै गरी बनेका छन् मानव अधिकारको कुरो छ महिला अधिकारको कुरो छ अनेक कुरा छ नि त पतिले चाहिँ धर्म विरुद्ध कार्य गर्नहुने आफ्नो मन मनलाग्दी गर्दा हिँड्नुहुने मैले चाहिँ गर्न नहुने भनेर त्यहाँ दुई खण्ड धर्मविरोधी कार्यहरू भइरहेको हुन्छ जब कि हाम्रो शास्त्रमा स्पष्ट बताइएको छ यदि पति धर्माचरण विरुद्ध धर्मनिष्ठ छैन भने पनि पत्नी तपाईँहरू धर्मनिष्ठ बन्नुपर्छ है यो सनातन धर्मको नियम हो अब कसले मानिरहेछ यो सनातन धर्मको सिद्धान्तलाई कसैले मानिरहे छैन पति धर्मपरायण भएर पनि पतिको खुट्टो काट्नेहरू आज छन् सत्य कुरा बताउँदैछु पति यदि धर्मपरायण छ भगवत भक्तिमा लागेको छ ऊ आफ्नो बाटोमा सिधा हिँडिरहेको छ भने पनि अहिले समय बडा मुस्किल छ गाह्रो छ परिवारमा मिलेर बस्न नसक्ने स्थिति यो कलियुगले ल्याएको छ किनभने कलीको काम यही हो कलीको काम भनेको सबभन्दा मुख्य पति पत्नीबिच फाटो ल्याइदिनु घर घरभित्र गएर त हर कुरा चाहे कानुन भनौँ चाहे नियम भनौँ चाहे अधिकारका कुरा भनौँ त्यो सबै कुरा पति पत्नीलाई जोडाउने होइन कि पति पत्नीलाई छुटाउनतिर लक्षित छन् छुटाउनतिर हेरौँ न कोअपरेसनको कुरो आज आइरहेछ कोअपरेसन भनेको सहकार्य गर्नुपर्छ पति पत्नी एउटै रथका दुई पाङ्राहरू हो किन विशेष गरी युरोपियन कन्ट्रिज अमेरिकन कन्ट्रिजहरूमा कोअपरेसन कुरो त राम्रो हो कोअपरेसन गर्नुपर्छ सहकार्य गर्नुपर्छ तर जहाँ बढी कोअपरेसनको एप्लिकेसन भएको छ सहकार्यको सिद्धान्त लागू भएको छ त्यहीँ नै सबभन्दा बढी डिभोर्स भएको छ अनकोअपरेट भएको छ त्यहीँ हेरौँ त हामी बरु जहाँ कोअपरेसनको सिद्धान्त लागु छैन जहाँ जसो तसो धर्मको सिद्धान्त लागु छ कि पत्नी सधैँ पतिको अधीनमा बस्नु पत्नीले सधैँ पतिको आज्ञा पालना गर्नु यहाँ कोअपरेसन होइन नि त यो त यो भनेको पति सधैँ पत्नीभन्दा माथि बस्नु र पत्नीमाथि शासन गर्नु भनेर हाम्रो सनातन धर्मले सिकाएको हो बरु यहाँ आजसम्म जेन तेन सम्बन्ध टिकिरहेको छ आजसम्म तर अब टिक्नेवाला छैन यो सम्बन्ध टिक्नेवाला छैन अबको जुन विवाह हुन्छ याद गर्नुहोस् लेखेर राख्नुहोस् अब हुने विवाहहरू भनेको हद्दो गए पाँच वर्ष यदि पाँच वर्ष गयो भनेदेखि भाग्य त्यहाँभन्दा धेरै जाँदैन यो शास्त्रमा लेखिएको छ तपाईँहरू पढ्नु श्रीमद् भागवतमको एकादश स्कन्द केवल स्वार्थमा मात्रै विवाह हुन्छ शारीरिक स्वार्थमा मात्रै स्वार्थपूर्ति भएन विवाह छुट्टिन्छ सम्बन्ध छुट्टिन्छ दम्पन्ते यो त शास्त्रमा बताइएको छ कलियुगको यो विशेषता हो अब म भन्छु ती व्यक्तिहरूलाई जो सन्तान पाउनको लागि भनेर चाहिँ दौडधुप गरिरहेका छन् अरे भाइ तिम्रो गृहस्थी जीवनै चौपट हुने स्थितिमा छ कलिको प्रभावमा छ तिम्रो पति पत्नीको जुन दाम्पत्य जीवन छ त्यो जीवन पाँच वर्षभन्दा उता नजान सक्ने स्थिति आउँदैछ के सन्तान कोरलमा तिमी बिजी र बिजी छौ यति सन्तान चाहियो उति सन्तान चाहियो भनेर किन हिँडिरहेको छौ म त्यही भन्छु कि वास्तवमा भन्नुपर्दा आज हेर्नु सन्तानहरूको कस्तो बिचल्ली छ कति बिचल्ली छ आज सन्तानहरूको मातापिता बिहे गर्छन् शारीरिक सुख भोग्छन् सन्तान जन्माउँछन् तिन चार वर्षमा छुट्टिन्छन् डिभोर्स गर्छन् आमा यता बाउ यता अब त्यो सन्तान बिचमा यतानी छैन उतानी छैन रुनु परेन तिमीले वास्तवमा पाप गर्यो यथार्थमा यथार्थमा कलियुगमा बाउ पापी हुन्छन् महापापी हुन्छन् हेर्नु त त्यो सन्तानको बिचल्ली बिचमा आज अधिकांश सन्तानहरूको बिचल्ली हामी देखाउन सक्छौँ अधिकांश टु्रो बनेर हिँडेको छ एउटी देवीजीले मलाई आफ्नो दु सुनाउनु भएको थियो उहाँको मातापिता छुट्टिनु भयो उहाँ छ वर्षको उमेरमा छुट्टिनुभयो के के भयो के के भयो परिवारमा अब आमा बुवा बुवाबिच अब अलिकति हुने बित्तिकै अहिले त छुट्टिनै पर्छ समय यस्तो आएको छ अलिकति केही खटपट भयो कि त्यो विधानले नै त्यो विधिले नै अहिले छुट्याइदिन्छ होइन अब पहिलाको जस्तो सहेर बस्नुपर्ने सहनशीलता छैन अहिले सहनु पर्छ अब पतिहरू पनि एकदमै स्नेही त्यो पनि छैन अब पत्नीहरू पति पनाड छैनन् सब कुरो चौपट छ कि अहिले वर्तमान समयमा त यी देवीले मलाई बताउँदै दे, हुनुहुन्थ्यो म छ वर्षको उमेर छँदा मैले बाबाआमा पनि राम्रोसँग नचिन्ने उमेर छँदा मेरो बाबामाले डिभोर्स गरेँ त्यसपछि न मलाई मलाई मेरी आमाले राखे न मलाई मेरो बाउले राखे म के गरेर हिँडेँ भन्दाखेरि म ढोका ढोकामा भिख मार्दै हिँडेँ भाँडा मागेर हिँडेँ मैले कति दुःख पाएँ नि मैले कति दुःख पाएँ नि यस्ता पापी बाबामा कसैका का नहुन् गुरुजी भनेर मलाई सेयर गर्नुभएको आफ्नो दुःखको कुरो यस्ता पापी बाबामा कसैका नहुन् मेरा जस्ता पापी बाबाआमा मैले बाबुआमा चिन्न नपाउँदै मलाई मेरा बाब आमाले टुरो बनाइदिए भनेर चाहिँ बाबुआमालाई धिक्कार्दै थिइन् श्राप्दै थिइन् मेरो जीवनमा किन यस्तो भयो गुरुजी किन यस्तो भयो भनेर एक हिसाबले भन्नुपर्दा मानसिक सन्तुलन नै गुमेको स्थिति थियो उहाँको ल हेर्नुहोस् बाबुआमाले के गरिदिए बर्बाद गरिदिए कलियुगमा बर्बाद गरिदिए मानसिक सन्तुलन गुमाइदिए तिम्रो जिन्दगी बर्बाद पारिदिए तिमीलाई यता न उताको बनाएर छोडिदिए होइन जीवनभर जलन जीवनभर पीडामा तिमीलाई थोपरिदिए भविष्यको कुरा छोडिदिउँ उद्धारको कुरा छोडिदिउँ कलियुगमा यो हुन्छ हुन्छ अब वर्तमान समयमा किन तिम्रो सम्बन्ध जाँदैन तिम्रो गृहस्थी सम्बन्ध जाँदैन लेखेर राख हद्दो गए पाँच वर्ष जतिसुकै तिमी प्रेम गरेन जतिसुकै चाटाचाट गरेन तिम्रो सम्बन्ध पाँच वर्ष हो त्यहाँभन्दा ज्यादा जाँदैन होइन यदि दस वर्ष गयो भनेदेखि जय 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 होस् जय होस् प्रणाम गर्न योग्य छ तपाईँको सम्बन्धलाई बिस वर्ष गयो भने त आरती गर्न योग्य छ आरती गर्नुपर्छ तपाईँ गृहस्थी जो बिस वर्ष जीवन बिताउनुहुन्छ गृहस्थ्रममा कलियुगमा आरती गर्नुपर्छ तपाईँहरूको हँ धुबत्ती गर्नुपर्छ यो त दुर्लभ यो आउँदैछ आइसकेको छ होइन लगभग दसजना गृहस्थी जीवनमा दसजना दम्पतिमा लगभग पाँचजनाको पाँचदेखि छजना साठी प्रतिशतको अहिले सम्बन्ध ब्रेकआउट छ सबैतिर सबतिर होइन यो वर्णन गरिरहनु पर्ने कुरा होइन अनि तिम्रो सम्बन्ध यस्तो धरापमा छ भोलि के हो कसो हो थाहा छैन पति पत्नी बिच दरार छ झै झगडा छ मनमुटाप छ बिहे गरेकै दिनबाट मनमुटाप सुरु भएको छ आजकल अनि तिमी भने यहाँ सन्तान कोरलमा हिँड्छौ मलाई सन्तान चाहियो सन्तान चाहियो किन सन्तान प्राप्त गर्न चाहन्छौ जबकि तिम्रै सम्बन्ध ठेगान छैन भोलि तिमी नै छुट्न सक्ने स्थितिमा छौ भनेदेखि तिमी सन्तान किन पाउँछौ यही हो पाप भनेको यथार्थमा भागवतमा यस्ता मातापिताहरूलाई गाली गरेर बताइएको छ यी महापापीहरू हुन् वास्तवमा यिनीहरूलाई बाबुबा बन्ने अधिकार छैन मातापिता बन्नु छ भनेदेखि पहिला पति पत्नी सम्बन्ध सुधार पति पत्नी तिमीहरू राम्रोसँग बस्न सक्छौ कि सक्दैनौ तिमीहरू पुरा जीवन पति पत्नी भएर बस्न सक्छौ कि सक्दैनौ हे पत्नी हो तिमीहरू आफ्नो पति भएर बस्न सक्छौ कि सक्दैनौ र हे पति हो तिमीहरू धर्मनिष्ठ भएर हिँड्न सक्छौ कि सक्दैनौ धर्माचरणमा रहन सक्छौ कि सक्दैनौ यदि धर्माचरणमा तिमीहरू रक्न सक्दैनौ भनेदेखि वर्तमान समयमा यो नसोच्नु कि तिमीहरूका पत्नीहरू चाहिँ अब सती सावित्री भएर हिँड्नेछन् छोड देउ सत्ययुगका यी कहानीहरू छोड देऊ सत्ययुगका यी भनाइहरू उदाहरणहरू यदि तिमी शत प्रतिशत धर्मनिष्ठ भएर हिँड्दैनौ गलत आचरणमा हिँड्दछौ बाटो बिगार्दछौ भनेदेखि तिम्रो पत्नी तिमीले भन्दा दुई गुणा बढी बाटो बिगार्नेछिन् र अनि तिमी सन्तान जन्माउनलाई हिँड्दैछौ पहिला धर्माचरणमा बस धर्मअनुसार चल हँ भगवत परायण बन त्यही भएर त भागवतमा बताइयो यस्ता मातापि यस्ता व्यक्तिहरूलाई माता पिता बन्ने अधिकार नै छैन सन्तान जन्माउने अधिकार नै छैन यदि उनीहरूले सन्तानको भविष्य बनाउन सक्दैनन् भने यदि उनीहरूले सन्तानलाई यो संसार सागर तराउन सक्दैनन् भनेदेखि यो भवसागर तराउनु पर्छ माता पिता किनभने माता पिता गुरु हो पहिलो गुरु माता पिता हो दोस्रो गुरु अनि त्यसपछि शिक्षा दीक्षा दिनेवाला गुरु पहिलो गुरु माता पिता तर आज पहिला गुरु माता पिताहरू नै महादुश्मन छन् महाअपराधीहरू छन् आज महाअपराधीहरू छन् अहिले हँ सन्तान जन्मायो बिचैमा फालिदियो हिँड्यो यता उता हँ त्यो सन्तान बिचरा भिख मागेर हिँडिरहेछ गल्ली गल्ली सबैको लात खाइरहेछ गुरुर्न सस्यात सोजनौ न सस्यान पिता न सस्यान जननी न सस्यात दैवम न तस्यान पतिश न सस्यान न मोक्छ यद्य समुपेत मृत्युम कति स्पष्ट बताइएको छ अरे त्यो गुरु होइन अरे ती सोजन होइनन् अरे ती पिता होइन ती माता होइनन् ती देवता पनि होइनन् त्यो पति पनि होइन जसले आफूमा आश्रितहरूलाई यो भवसागर तराउन सक्दैनन् न मोक्ष यदि समप्रित मृत्यु यो मृत्यु सागरबाट तार्न सक्दैनन् तिनलाई पति बन्ने अधिकार पनि छैन तिनलाई मातापिता बन्ने पनि अधिकार छैन सन्तान जन्माउने अधिकार नै दिएको छैन हाम्रो शास्त्रमा हेर्नुहोस् है भागवतमा अधिकार नै दिएको छैन यदि तिमी सन्तानलाई यो भवसागर तार्न सक्दैनौ भने हँ भवसागर तार्ने कुरा त छोडिदेऊ छोड देऊ भवसागर तार्नु त यो त धेरै परको कुरो हो भवसागर के हो भनी थाहा छैन आजकलका मातापितालाई के हो भवसागर के हो माया को हो भगवान् के हो अध्यात्म यो केही थाहा छैन एकदम मूढ छन् मुड मुड केही ज्ञान छैन आध्यात्मिक ज्ञान बस भोग विलासको मात्र ज्ञान छ युरोप अमेरिका घुम्ने मात्र कुरा थाहा छ पैसा कमाउनेको कुरो मात्रै थाहा छ है छोरो पैसा कमा पैसो बस यति मात्र थाहा छ अरू केही थाहा छैन आध्यात्मिक ज्ञानले शून्य हो यस्ता व्यक्तिहरूलाई मातापिता बन्ने अधिकार दिएको छैन भागवतमा मैले भने होइन भागवतमा हाम्रो शास्त्रमा हा? अब मातापिताको सम्बन्ध भोलि गएर टुट्नेवाला छ अब यो संसार सागर तार्ने त ता छोडिदिउँ भोलि उसको पाँच वर्ष पनि कटाउन सक्दैनन् उसलाई दस वर्ष पनि कटाइदिनु सक्छ अझ कतिपयले त पास्नी नै नगराकन छुट्छन् संसार सागर तार्ने कुरा कहाँबाट आयो यहाँ सक्छन् कसैले मैले देखेको छु पासनी हुन नपाउँदै डिभोर्स गर्नेहरू देखेको छु मैले अझ यति मात्र होइन मैले यतिसम्म देखेको छु सत्य कुरा बताउँछु म तपाईँलाई पेटमा बच्चा आयो अब बच्चा आएपछि फेरि लोग्ने श्वासनी बिच के भयो अब बच्चा दुई महिना त तिन महिनाको हुन लाग्यो अब लोग्ने श्वासनी बिच सम्बन्ध खटपट भयो ल अब अब हाम्रो सम्बन्ध नजानी भयो है भन्ने भएपछि अब गएर चाहिँ त्यो बच्चालाई झारियो यस्ता महापापी मातापिता छन् कलियुगमा महाराक्षसहरू छन् अरे तिम्रो सम्बन्ध टुट्नेवाला छ तिम्रो सम्बन्ध टिक्दैन भने किन त्यो सन्तानलाई तिमीले कन्सिभ गर्यौ किन त्यो बिचरा त्यो आत्मालाई बोलायो किन यो महापापको खाडलमा खस्यौ तिमी होइन तिमीलाई पापले छोड्नेवाला त छैन निश्चित रूपले तिमीलाई पापले छोड्दैन तिमी पाप महापापी हौ हेर त सन्तानको पास नै छोडिदिऊ सन्तान जन्माएर त्यो सन्तानलाई धरती टेकानुभन्दा अगाडि नै यहाँ डिभोर्स सुरु भइसकेको छ होइन अब के कुरो मिलेन एउटा सानो कुरो मिलेन ल अब पत्नीले पतिको कुरो मान्न चाहिँ ए होइन त्यहाँ म बस्दिनँ छोड अब यस्तो अवस्थामा सन्तान कोरलेर हिँड्ने कुन बेला तिम्रो पति पत्नीको सम्बन्ध कुन बेला छुट्छ यो कुनै ग्यारेन्टी नै हुँदैन ग्यारेन्टी नै छैन होइन जतिसुकै तिमी धागदेऊ जतिसुकै तिमी मेरो आ, लैला मज्नुको जस्तो हो मेरो जेसुकै भन तिमी रोमियो जुलियन के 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 छ वर्तमान समय यथार्थमा गृहस्थी जीवनको लागि नै योग्य छैन दाम्पत्य जीवनको लागि योग्य नै छैन छुटिहाल्छौ होइन त जीवनभर परेानी अब त्यो सन्तान ति ए बाबा तिमीलाई त राम्रो छ तिमी त आफ्नो बाटो लाग्छौ आफ्नो आ आफ्नो पतिपत्नी च्यापेर हिँड्छौ आफ्नो साथी तर त्यो बच्चाको हेर त जिन्दगी कस्तो बर्बाद कति रुनुपर्छ उसले त कोअपरेसनको कुरा हुने युरोप अमेरिकामा पतिपत्नी कोपरेसन हुनुपर्छ भने त्यहाँ सबभन्दा बढी सन्तानहरूको बिचल्ली छ ती सन्तानहरूलाई मेरो मातापिता को पनि थाहा हुँदैन तिनीहरूको हृदय यस्तो स्टिल फ्रेम्ड हुन्छ यस्तो कठोर हुन्छ यति कठोर हुन्छ जीवन उनीहरूको यस्तो कि उनीहरू जिउँदै मरे समान हुन्छन् रे जिउँदै मरे समान उनीहरूलाई आफ्नो जीवन मरौँ र बाँच्नुमा केही अन्तर नै हुँदैन किनभने उनीहरूले न कहिले पिताको काख पाएका हुन्छन् न कहिले माताको गोत पाएका हुन्छन् उनीहरूले हँ अनि हामी त्यही युरोपियनहरूको फलो गरिरहेका छौँ ती अमेरिकनहरूको हँ कोपरेसन नो कोअपरेसन हाम्रो शास्त्रमा बताइएको छ फलो वाइफ हेज टु फलो हस्बेन्ड ड्याट्स अल पतिको आज्ञाकारिणी बन्नु पर्यो पतिनिष्ठ बन्नु पर्यो हाम्रो शास्त्रको अब यो कुरा आजकल मान्दैन त हामी के गरौँ हाम्रो शास्त्रमा बताएको यही छ यदि गृहस्थी जीवन यदि दाम्पत्य जीवन राम्रो हुनु छ भने पति पत्नीले कसरी अगाडि बढ्नु पत्नी सधैँ पतिको अधीनमा रहनु पत्नीले सधैँ पतिको आज्ञा पालन गर्नु पति परायण हुनु पतिनिष्ठ हुनु पति धर्मनिष्ठ हुनु यदि पति धर्मनिष्ठ छैन भने पनि कमसेकम पत्नी पति निष्ठ हुनु पतिको आज्ञा पालना गर्नु यो हाम्रो शास्त्रमा बताएको छ अब यो कुरा आजकल कसैले गर्दैन यदि यो कुरा भन्यो भने, भने आजकल लैङ्गिक विभेद गर्ने भन्ने त्यस्तो कुरा आउँदछ उल्टो समस्यामा पर्न सकिन्छ त वर्तमान समय विधिद्वारा नै यस्तो व्यवस्था गरिएको छ कि सम्बन्ध जोडाउने भन्दा पनि सम्बन्ध टुटाउनेतिर नै सबैतिर लक्षित छ यो इन्टरनेसनल्ली नेपालमा मात्र होइन इन्टरनेसनल्ली हेर्दाखेरि सम्बन्ध जोडाउन खोजिएको जस्तो ह्युमेन राइट्स दिएको जस्तो फ्रिडम दिएको जस्तो देखिन्छ तर होइन होइन हेर्दै जानुहोस् हेर्दै जानुहोस् रेट कसरी बढ्दैछ ए बाबा कोअपरेसन भएपछि त झन् कोअपरेटिभ भएर बस्नुपर्ने हो नि छैन झन् बढी सम्बन्धमा दरार ब्रेकिङ्सहरू आइरहेछ होइन अब यो मेरो व्यक्तिगत विचार हो मैले शास्त्र पढेर बताएको सबैले मेरो व्यक्तिगत विचारलाई लालमोर लगाउनुपर्छ भन्ने पनि छैन सबको आफ्नो विचार हो एनालाइसिस हो तर मैले शास्त्रको विश्लेषण प्रस्तुत गरेको मैले ना नारी ना नारी नारी न नारीलाई तल पार्न खोजेको न पुरुषलाई माथि पार्न खोजेको म पनि पुरुषभन्दा नारी महान हो भनेर भन्छु किनभने हाम्रो शास्त्रमा कृष्णको नाम लिनुभन्दा अगाडि राधाको नाम लिइन्छ नारायणको नाम लिनुभन्दा अगाडि लक्ष्मीको नाम लिइन्छ यत्र सम्पूजा त्यो नारी यस्तु तत्र देवता स्वयं आगत भन्ने सिद्धान्तमा हामी अगाडि बढेका छौँ नारीको पूजा जहाँ हुन्छ त्यहाँ नै सम्पूर्ण देवताहरूको बास हुन्छ भन्ने हाम्रो सनातन धर्मको सिद्धान्त हो या नारीलाई गिराइएको छैन होच्याएको छैन यी त अनपढ अज्ञानी जसले हाम्रो धर्मशास्त्रको सिद्धान्तलाई बुझेका छैनन् जो हाम्रो सनातन धर्मका विरोधीहरू छन् उनीहरूले भन्ने कुरो हो हाम्रो शास्त्रमा ती कुरा छैनन् नारीलाई बडा उच्च सम्मान दिएको छ तर हाम्रो शास्त्रमा बताइएको छ नारीहरू तपाईँहरू जति आफ्नो पतिको अधीनमा रहनुहुन्छ पतिको आज्ञाकारिणी बन्नुहुन्छ त्यति नै तपाईँहरू महान बन्नुहुन्छ है त्यति नै तपाईँले भगवान्लाई पनि आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ जस्तै तुलसी देवी तुलसीको कथा हामी सुन्छौँ नि हामी तुलसीमा घुन्ट गों, घन्टी मात्र घुमाउँछौँ धुप मात्रै चढाउँछौँ हामीलाई थाहा नै छैन यो कथाको पछाडिको रहस्य के छ पतिपरायण भएको कारणले गर्दा स्वयं भगवान्लाई आफ्नो मुठीमा लिनु भएको छ तुलसी देवीले होइन यी कथाहरू छन् जगदीश्वरलाई आफ्नो अधीनमा लिन सक्नु भएको छ त्यही भएर एक नारीको लागि पतिपरायण बन्नु पतिको आज्ञाकारिणी बन्नु योभन्दा ठुलो धर्म केही होइन यो नै उनको लागि सनातन धर्म हो होइन त्यस कारणले हाम्रो वैदिक सभ्यता यसरी चलायमान हुन्थ्यो कि पत्नीहरू सधैँभरि पतिपरायण पत्नी र पतिहरू सधैँभरि धर्मनिष्ठ बस यतिले गरेर नै यहाँ कुनै नियम कानुनको आवश्यकतै थिएन ए यो कानुन सानुन यताउता यो केही चाहिँदैन थियो बस सम्बन्ध एकदम फर्स्ट क्लास तर यो वर्तमान समयमा कसले यो शास्त्रको आदेश पालना गर्छ शास्त्र यो कुरो गऱ्यो भनेदेखि सबैको पारो तात्छ अहिले होइन तिम्रो सम्बन्ध धरापमा छ वर्तमान समयमा तिम्रो वैवाहिक सम्बन्ध गृहस्थी जीवन हद्दो गए केही वर्ष अनि तिमी सन्तान भने दुईवटा पाउने तिनवटा पाउने यतिवटा पाउने भनेर प्लानिङ गर्छौ छोड्दै हो प्लानिङ स्लानिङ गर्न होइन पहिला कमसेकम आफ्नो गृहस्थी जीवन लङ टर्म जान्छ कि जाँदैन त्यो कुरा पहिला हेर्नु चेक गर्नु ट्रायल गर्नु केही वर्ष ट्रायल गर्नु सबभन्दा राम्रो मेरो गृहस्थी जीवन केही वर्ष जान्छ कि जाँदैन कति वर्ष जाला ल पति पत्नीको सम्बन्ध कति वर्ष जाला त्यो हेर्न सकिन्छ मेरी पत्नी कति मेरो परायण छिन् म कति धर्म धर्माचरणमा हिँडिरहेको छु म कति परिस्त्रीगामी भएर हिँडिरहेछु म कति धर्मविरोधी आचरण गरेर हिँडिरहेछु भनेर एनालाइसिस गरेर हेर्नु ठ्याक्कै थाहा हुन्छ एक दुई वर्षमा मेरो गृहस्थी जीवन जान्छ कि जाँदैन भनेर अनि जान्छ भनेदेखि ठिक छ जन्माउनु अधिकार दिएको छ सबैले विधिले अधिकार दिएको छ यदि सक्दैन भनेदेखि उसलाई नराउनु त्यो जीवलाई नराउनु पाप नगर्नु अपराध नगर्नु होइन न उसलाई किन बोलाउने किन उसलाई बोलाएर तिमी उसलाई उसलाई दुःखको सागरमा डुबाइदिन चाहन्छौ ऊ पुरा जीवन ऊ पुरा जीवन विषादमा डुब्छ ऊ भगवान्को चिन्तन पनि गर्न सक्दैन ऊ जीवनभर पश्चात गरेर बस्छ जलेर बस्छ ऊ मेरो बाबा बेलुमहरू आए भनेर बस्छ यस्तो स्थितिमा उसले भगवात कसरी प्राप्त गर्न सक्छ संसार कसरी तर्न सक्छ संसार सागरमा जाकियो जीवन पनि जाकियो उसको बर्बाद भयो भविष्य पनि चकनाचुर भयो अर्को जीवन भगवत प्राप्ति त छँदै छैन सिद्धि हो फिनिस जीवनभर तनावमा बसेपछि के भजन के भक्ति केही पनि हुँदैन होइन त्यस कारणले गर्दाखेरि सन्तान जन्माउनुभन्दा अगाडि मेरो पति पत्नीको सम्बन्ध दीर्घ हुन्छ कि हुँदैन यो चेक गर्नु कमसेकम कम, कम बिस वर्ष जानुपर्छ कमसेकम यदि सन्तान जन्माउने हो भने किन दस वर्ष गएर पनि हुँदैन दस वर्ष त्यो टुरो बच्चो हुन्छ फेरि दस वर्षमा त उसले केही पनि जाने हुँदैन दस वर्षमा भर्खर यसो अलिअलि दुई चारवटा अक्षर जानेको हुन्छ दस वर्षसम्म पनि गृहस्थी जीवन चलेर हुँदैन कमसेकम बिस वर्ष किनभने बिस वर्षसम्म त बिस वर्षमा गएर छुट्यो भने कमसेकम के हुन्छ भन्दाखेरि अरे ऊ आफ्नो खुट्टामा उभिन सकिसकेका हुन्छ अब अब सोह्र वर्षपछि त ऊ युवा हुन्छ अनि बिस्तारै बिस्तारो अब उसले आफ्नो व्यवस्था आफै गर्न सक्दछ आफ्नो खुट्टामा उभिने बन्छ अब उसलाई के गलत के सही यो बेलासम्म थाहा हुन्छ त त्यो बेला त्योभन्दा अगाडिसम्म त मार्छौ के तिमीले आफ्नो सन्तानलाई तिमी जन्म दिलाएर तिमीले आफ्नो सन्तानलाई मारिरहेको छौ वर्तमान समयमा होइन मैले कसैलाई सन्तान जन्माउने तपाईँको अधिकार हनन गर्न खोजेको होइन तर त्यो जन्मिनेवाला सन्तानको जुन दुःख छ दर्द छ त्यो दर्द देखेर मैले यो शास्त्रको वचन सुनाएको होइन गुरु नसस्यात सोजनहरू नस्यात पिता नसज्ञान जननी नस्यान पिता र जननी बन्ने अधिकार छैन यदि उसलाई संसार सागर तार्न सक्दैन भने कम्तीमा बिसदेखि बाइस वर्ष तिमीले उसलाई बनाइदिनै पर्छ सँगै बसेर त्यसमा छुट्यो म भन्छु शास्त्रमा त पचास वर्षपछि छुट्टिनु नै भनेको छ पञ्चाश वर्ष बनौम गक्षत पचास वर्षपछि गृहस्थीमा बस्ने पत्नीका साथ बस्ने त त्यो त कुकुरो भनेछ शास्त्रमा हाम्रो कुकुरो त्यसको त जीवन नरकमै जान्छ भनेछ पचास वर्षपछि छुट्यौ त्यो त राम्रो हो झन् होइन पचास वर्षपछि परमार्थमा लाग अध्यात्ममा लाग वृन्दावन धाममा आएर बास गरेर भजन गरेर बस अब पत्नीको साथमा नबस पत्नी पुत्रलाई जिम्मा देऊ घर परिवार सबै सम्पत्तिहरू पुत्रलाई जिम्मा दियो ल छोरा अब मेरो जिम्मेवारी सिद्धियो तिमीलाई पनि मैले आफ्नो खुट्टामा उभ्याएँ अब तिम्री आमाको रक्षा गर्नु म वृन्दावन गएँ अब म भजन गर्छु म फर्किन्न है ल राधे राधे भनेर रा, वृन्दावन धाम जाने हो पचास वर्षपछि पनि जो घरमा सन्तान मोह पत्नी मोह सम्पत्ति मोह बस्दछ भनेदेखि उसलाई त शास्त्रले कुकुर भनिएको छ त्यो त कुकुर हो सन्तानले हे ये, हेला गरेर दिएको कचौरीमा हेला गरेर दिएको त्यो चाहिँ दुई एउटा टुक्रा दुईवटा टोक्रा रोटी खाएर बसिरहेको कुकुरो भनिएको छ शास्त्रमा होइन यो भागवतको वचन हो मेरो वचन होइन पचास वर्षपछि घरमा बस्ने व्यक्ति कुकुरो भनि छोड्नुपर्छ पचास वर्षपछि पचास बाहन्न पचा वर्षपछि घर गृहस्थी भगवत प्राप्ति गर्नु परेन फेरि माताको गर्भमा आउने फेरि नरक कुण्ड जाने फेरि चौरासीको चक्कर घुम्ने होइन शास्त्रमा कडाका साथ बताइएको छ कडाइका साथ है तर कमसेकम सन्तान बिस बाइस वर्ष हुन्जेलसम्म चाहिँ धैर्य गर्नुपर्छ अब अहिले बिस बाई, बा बिस बाइस वर्षसम्म कसको गृहस्थी जान्छ जाँदैन कसै पनि जाँदैन अहिले गयो भने आरती गरे हुन्छ भने मैले भनेँ मैले भागवतको बच्चन गयो भने आरती गर्नु दस वर्ष गयो भनेदेखि जय होस् भन्नु पाँच वर्ष पनि जाँदैन होइन त्यस कारणले गर्दा सन्तान जन्माउनुभन्दा अगाडि केही समय ट्रायल गर्नु केही केही वर्ष मेरो सम्बन्ध जान्छ कि जाँदैन होइन यदि खटपट भयो मनमुटाप जस्तो अब आउन थाल्यो किनभने मनमुटाप आउन थाले, थाले बित्तिकै अब त्यहाँ अब शंका अब त्यहाँ शङ्का हुन थालिहाल्छ बिस्तारै बिस्तारै त्यो मनमुटाप बढ्दै बढ्दै कलियुगमा मनमुटाप बढ्दै बढ्दै जान्छ फलानुले एउटा कुरा सुनाइदिन्छ तिलानुले अर्को कुरा सुनाइदिन्छ बिस्तारै बिस्तारै त्यो भन्न खोजेको यदि गृहस्थी जीवन लङ टर्म जानु पर्यो भनेदेखि मनमुटाप हुनु नै भएन पत्नी जो आज्ञा पति दे भन्नेवाला हुनु पऱ्यो पति हरे कृष्ण नाम जप गर्नेवाला हुनु पऱ्यो एकदम धर्मनिष्ठ अब यहाँ एकदम धर्मनिष्ठ पतिहरू छन् तर त डिभोर्स भइरहेछ सत्य कुरा बताउँदैछु हाम्रो यो जुन सङ्घमा आउनुभएका केही भक्तहरू हुनुहुन्छ धर्मनिष्ठ दायाँ केही नगर्ने एकदम इमान्दार तर पनि पत्नीहरूलाई मन परेन धर्म गरे मन परेन रे ना। ए नामज गरेको मन परेन रे वाइत बस्तीमा म यस्तो नामजप गर्ने मांस नखानेसँग यस्तो मांसा नखानेसँग पनि बस्छन् यस्तो चाहिँ इन्द्रिय निग्रह गर्नेसँग पनि बस्छन् कहीँ मलाई त इन्द्रिय चाहिन्छ डिभोर्स स्वयौ उदाहरण धर्मनिष्ठहरूको त यहाँ चाहिँ बर्बादी छ तिमी त धर्मनिष्ठ न शिष्ट तिमी त झन् भोगी तिमी त आफ्नो पत्नी पनि भोग्छौ बाहिरतिर पनि भोगेर हिँडिरहेछौ तिम्रो जीवन कस्तो स्थितिमा हुन्छ थाहा छ तिमीलाई कहिले हेरिरहेछौ कहिले बुझ्या छौ कहिले सोच्या छौ <laughs> बर्बाद तहस नहस तर्साउनलाई भने होइन यो यथार्थ भनेको त्यसकारण तिम्रो जीवन त तो तहसनस हुनेवाला छ तर तिम्रो सन्तानको जीवन तहसनस नगरौ यति हो आफ्नो तहसनसमा किन अरूलाई जोड्छौ नजोड होइन शास्त्रको वचन यति हो यस्तालाई मातापिता बन्ने अधिकार छैन जसले आफ्नो सन्तानलाई उद्धार गर्न सक्दैनन् जय जय श्री राधे निताइ गौर प्रेमानन्दे